नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। माओवादीले बुर्जुवा शिक्षा भन्दै पाठ्यपुस्तक फाल्न लगाएर बालबालिकालाई बन्दुक बोक्न लगायो। आफ्नो भविष्य अन्धकार बनाएर बन्दुक बोके बापत नेताहरूले के पाए यो भनिरहनै परेन। घाम झै छर्लङ्ग छ। कापी कलम छाडेर विद्रोही लडाकु बनेकाहरूलाई अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2-2 लाख बाँड्ने कार्यविधि पास गरेका छन्। नगद बाँड्न अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख छुट्याएको छ। तर अहिलेका काङ्ग्रेसी अर्थमन्त्रीले भनेका छन् यो कुरा त मलाई थाहै छैन। आर्थिक रूपले मुलुक जर्जर भएका बेला प्रधानमन्त्रीले पैसा बाँड्ने आत्मघाती बाटो समाएपछि यो कुरालाई पनि राम्रै हो, गर्नै पर्ने काम थियो, अरू दलको पनि चाहना हो भन्ने देखाउन अहिले माओवादी कार्यकर्ता तथा समर्थकहरूले भनिरहेका छन् लडाकुलाई पैसा बाँड्ने प्रक्रिया त एमालेका अर्थमन्त्री विष्णु पौडेल हुँदै अगाडि बढेको हो। माओवादीहरूले एमालेका अर्थमन्त्रीले प्रक्रिया अघि बढाएको कुरालाई वर्तमान सरकारले निरन्तरता मात्रै दिएको हो भन्ने देखाउन प्रयास गरिरहेका छन्। एमाले, रासोपा, रापरपा मन नपरेर प्रधानमन्त्री दाहाल आफैले ती दलहरूलाई लात हानेर काङ्ग्रेसलाई सहयात्री बनाउनु भएको थियो। पहिलेका दलहरूसँग भ्रष्टाचारका मामिला अध्ययन गर्न आयोग बनाउने भनेर साझा न्यूनतम कार्यक्रममा एजेन्डा तय गर्नुभएको थियो। तर काङ्ग्रेससँग यारी भएपछि भ्रष्टाचार विरुद्धको एजेन्डामा पनि प्रधानमन्त्री बैरी बन्नुभएको छ। काङ्ग्रेससँग सहयात्रा सुरु भएपछि एमाले, रासोपा, रापरपा मन परिरहनु आवश्यक पनि भएन। प्रधानमन्त्रीले ती दलका नेता, ती दलसँग गरिएका सुधारका एजेन्डालाई समेत लात मारेर निकाल्नुभयो। तर अहिले बाल सेनालाई नगद बाँड्ने प्रक्रिया चाहिँ एमालेका अर्थमन्त्रीकै पालामा सुरु गरेको भनेर निरन्तरता दिइएको भन्नु जतिको बेइमानी अरू के होला। प्रधानमन्त्री दाहाललाई पहिलेको सहयात्री दल मात्रै मन नपरेको होइन, उहाँलाई कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका मामिला अध्ययन गर्ने कुरा पनि मन पर्न छाडेको छ। त्यही भएर अहिले उहाँले भ्रष्टाचारका मामिला छानबिन नगर्ने नीति लिनुभएको छ। भ्रष्टाचार गरेर जसले 5 वर्ष कटाउन सक्छ त्यसलाई सधैँभरि उन्मुक्ति दिने कानुन त संशोधन गर्न खोजिरहनु भएको छ। भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरामा हाम्रा प्रधानमन्त्रीलाई कुन दल, शक्ति र दबाव समूहले पहिले सहमत गराउलान् त्यो हेर्न हामी पनि दिन गनेर बसिरहेका छौँ। भ्रष्टाचार विरोधी कित्तामा प्रधानमन्त्री प्रचण्ड जुन दिन सच्चा मनले उभिनु हुनेछ त्यो दिन सदाचार मन पराउने माओवादी क्याम्पमा पनि उत्सव नै मनाइएला। सायद त्यो दिनलाई माओवाद विचार समूहले ऐतिहासिक उपलब्धि भएको भनेर जनयुद्ध दिवस चाहिँ अर्को दिवसका रूपमा मनाउने स्थिति बसाल्छ होला। सायद भ्रष्टाचार विरुद्ध प्रधानमन्त्री कहिले उभिन्छन् होला भनेर समेत हामी नेपाली जनताले पर्खेर बस्नु परेको छ। प्रधानमन्त्री भ्रष्टाचार विरुद्धको कित्तामा उभिएको दिन ताली त बजाउनै पर्ला। अब अलिकति चर्चा गरौँ काङ्ग्रेसी नेताहरूबारे। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अयोग्य लडाकुलाई नगद बाँड्ने सरकारको तयारी विरुद्ध सामाजिक सञ्जाल मार्फत विरोध जनाए। राज्यको ढुकुटीमा पैसा नभएको बेला नगद बाँड्ने कुरा गलत हो, उनीहरूलाई पैसा होइन रोजगारी दिउँ भन्दै नेता कोइरालाले सरकारको कदमको विरोध गरे। उनले माओवादी नेतृत्वको सरकारको यस्तो कार्यको विरोध गरौँ, रोकौँ र भविष्यका लागि सचेत बनाउँ पनि भने। तर बुझ्नुपर्ने कुरा के छ भने माओवादी सरकारले अहिले काङ्ग्रेसकै काँधमा चढेर यो काम गरिरहेको छ। काङ्ग्रेसले साथ छाड्ने बित्तिकै यो सरकार पैसा बाँड्ने हैसियतमा होइन, आफै उभिने अवस्थामा पनि रहँदैन। यो सरकारले कर्म, सुकर्म, कुकर्म जे गरे पनि यसमा काङ्ग्रेसको पनि भाग लाग्छ। आफै काँधमा बोक्ने, आफै गलत भयो भन्ने यति भनेर फेरि पनि काँधमै बोकेर हिँडिरहने हो भने सामाजिक सञ्जालमा यस प्रकारको रोइलो चाहिँ किन शेखर कोइरालाज्यू? सुशासनको मामिलामा काङ्ग्रेसकै कार्यकाल पनि हेरिएकै छ। गिरिजा प्रसाददेखि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि राज्य कोषमा हुने गरेको लुट, भ्रष्टाचारका काण्डका फाइल अहिले पनि खोल्ने हो भने काङ्ग्रेसमा भूकम्प जान्छ। यसकारण कम्तीमा आफ्नै काँधमा चढेर माओवादी सरकारले मचाइरहेको काण्डबारे यस्ता विरोधाभास अभिव्यक्ति चाहिँ नदिए हुने हो। लडाकु शिविरका लागि राज्य कोषबाट लगिएको 4 अर्बभन्दा बढी रकमको हिसाब माओवादीले अहिलेसम्म देखाएको छैन। यसबारे काङ्ग्रेस शान्त छ। यो मुद्दाको फाइल खुल्छ भन्ने डर भएपछि अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाभियोग नै लगाइयो। आफ्नो स्वार्थमा बाधा पर्ने देखेपछि काङ्ग्रेसकै सरकारले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाभियोग लगायो। भ्रष्टाचार, कुशासन, बेथिति र काङ्ग्रेस सहोदर दाजुभाइ जस्ता लाग्छन्। 7 सालमा क्रान्ति गरेको भनेर आजसम्म ब्याज खाइरहेको काङ्ग्रेसमा आज पनि सुधारको सङ्केत देखिएन भन्नेहरू
धेरै भइसके। यसकारण अब काङ्ग्रेसले गलत गर्ने प्रधानमन्त्रीको विरोध गर्ने होइन, जनताले दिएको जनादेशको अधिकार प्रयोग गरेर दण्डित गर्ने हो। सामाजिक सञ्जालमा रुने होइन डाक्टर कोइराला, धुलाइ गर्न मुङ्रो उचाल्ने काम थाल्नुहोस्। अब अलिकति कुरा रासोपाका लागि पनि जोडिहालौँ। रासोपाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा फैलिएको यो एउटा ट्रोल अवश्य हेरौँ। भोट नपाउन्जेल जनताको एजेन्डा बोकेर हिँड्ने, अब भोट पाइसकेपछि प्रचण्डका एजेन्डा बोक्न साँठगाँठ नगर्नु होला। यो ट्रोलको सन्देश पनि यही नै हो। फेरि पनि प्रचण्ड नेतृत्वको सरकारमा जाने हो भने सुरुमा लडाकु शिविरमा भएको भ्रष्टाचारको मामिला, व्हाइट बडी जहाज खरिदमा भएको हिनामिना आदिको छानबिन गर्नुपर्छ। प्रचण्ड सरकारमा रहेर प्रचण्डकै फाइल खोल्ने हिम्मत छ भने सरकारमा जानु होला, होइन भने यो वा त्यो बहानामा सत्तामै टाँस्ने भुल रासोपाले पनि नगरोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने, ती विषयको समाधानको प्रयास गरिने यस कार्यक्रममा हामीले आज उठाउन लागेको विषयबारे जानकारी गराउँछौँ र खास गरी आज हामीले रासोपा शर्तसहित सरकारमा जाने मनस्थितिमा रहेको विषयबारेको एक विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्दैछौँ। रासोपा पुनः सत्तामा जाला वा सरकारलाई दिइरहेको समर्थन पनि फिर्ता लिएला भन्ने आम चासो यति बेला बढिरहेको छ। यो विषय आज हामी रिपोर्ट मार्फत देखाउँदैछौँ। यस्तै काठमाडौँको कपन सरस्वती नगरमा भाडा पसल सञ्चालन गर्ने 32 वर्षीय निरा पाण्डेको मृत्यु प्रकरण बारेको एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। प्रहरीले निराको हत्या आरोपितलाई सार्वजनिक समेत गरेको छ। यो विषयको थप तथ्य आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै जग्गा धनी पूर्जा दिलाइदिने भन्दै लाखौँ रुपैयाँ ठगी भएको झापाको एउटा प्रसङ्ग पनि छ। 100 बढी परिवारबाट जनही 20 देखि 65,000सम्म रकम उठाई नक्कली धनी पूर्जा दिइएको प्रमाण सहितको यो विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र सर्लाहीको गौडेता नगरपालिकाले 1.5 लाख पर्ने सडक बत्ती 14.5 लाखमा खरिद गरेको पाइएको छ। गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको अनियमितता सम्बन्धी यो प्रसङ्ग आजको कार्यक्रममा प्रमाण सहित देखाउँदैछौँ र यसको जवाब पनि लिनेछौँ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 12 24 24। यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। तपाईँले कल गर्नुहोला। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चर्को विरोधका बावजुद सरकारले अयोग्य लडाकुलाई नगद बाँड्ने कार्यविधि पास गरेको छ। यो प्रकरणपछि आर्थिक मन्दीका बेला सरकार देशलाई थप बर्बादीतिर लैजान उद्धत छ भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 64% तालीमा र 36%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आर्थिक मन्दीका बेला सरकार देशलाई थप बर्बादीतिर लैजान उद्धत छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, 200 किलोको माला र चाँदीको मुकुट लगाएर उपेन्द्र यादवले चुनाव जितेको उत्सव मनाएका छन्। मधेसका जनता चरम गरिबीमा बाँचिरहँदा नेतामा विजयको उन्माद देखिनुलाई राजनीतिक अतिचार भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, वर्तमान सरकारलाई समर्थन जनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उपनिर्वाचनपछि आफ्नो खातामा एक सांसद जोड्दै बढी सफल भएको छ। परिवर्तित अवस्थामा रासोपा पुनः सत्तामा जाला वा सरकारलाई दिइरहेको समर्थन फिर्ता लिएला भन्ने आम चासो भइरहेका बेला पार्टीका सांसदहरूले चाहिँ समर्थन फिर्ता लिएर प्रतिपक्षको कित्तामा उभिने सङ्केत देखाएका छन्, तर पार्टीको औपचारिक निर्णय नहुँदा उनीहरू खुलेर यस विषयमा बोलिरहेका छैनन्। सबै ताला खोल्न सक्ने मास्टर की झै रासोपाका सांसदहरू अहिले भोलि जस्तो निर्णय भए पनि अहिलेको अभिव्यक्ति गलत साबित नहुने गरी बोलिरहेका छन्। प्रधानमन्त्री भ्रष्टाचार मैत्री भएको भनेर समर्थन फिर्ता लिने वा बिग्रेको अवस्थालाई सुधार गर्ने भन्ने देखाएर समर्थन कायम राख्दै सहयात्रा नै गर्ने, यी दुवै विकल्प खुला राखेर अहिले रासोपाका सांसदहरू बोलिरहेका छन्। उपनिर्वाचन यताका घटनाक्रम, रासोपा सभापतिको अभिव्यक्ति आदिले चाहिँ रासोपाको सोमबारको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गरिरहेको छ।
यस्तो भयो भने प्रधानमन्त्री तेस्रो पटक संसदमा विश्वासको मत लिन बाध्य हुनेछन्। हालका लागि बढी रोचक रासोपाका सांसदहरूको मध्यमार्गी अभिव्यक्ति छ। यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तामा फर्किन प्रस्ताव गरिरहँदा पार्टीले चाहिँ सरकारलाई दिइरहेको समर्थन समेत खोज्ने संकेत गरेको छ। रासपाले सोमबारका लागि पार्टी केन्द्रीय कमिटी र संसदीय दलको बैठक बोलाएको छ। ती दुई बैठकले सत्तामा जाने वा समर्थन फिर्ता लिने भन्ने विषयको टुङ्गो लगाउने आकलन गरिएको छ। रासपाका सांसदहरूले सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने सम्भावनातिर बढी संकेत गरेका छन्। सामान्य अनुमान विपरीत रासपा पुनः सरकारमा जाने निर्णयमा पुग्यो भने पनि आज बोलिएका कुरा भोलि गलत साबित नहुन् भनेर पार्टीका सांसदहरू प्रस्तुत भइरहेका छन्। रासपा सांसद गणेश पराजुलीले पार्टीका एजेन्डा कार्यान्वयन नगरेका कारण वर्तमान सरकारले दिएको समर्थन फिर्ता लिन सकिने वा बिग्रेको स्थितिलाई सुधार गर्न सरकारलाई बाध्य पार्ने गरी समर्थन कायम राख्ने दुवै विकल्पमा छलफल हुने बताए। पछिल्लो दिनमा हामीले उठाएका मुद्दाहरूलाई धेरै हदसम्म सम्बोधन नगरिएको अवस्था सिर्जना भएको छ र त्यस विषयमा चाहिँ हामी अलिक वृहत छलफल गर्छौँ र हामी समर्थन नै फिर्ता लिने कि सरकारलाई अरू हाम्रा मुद्दाहरू सम्बोधन गर्नलाई बाध्य बनाउने, यी विषयमा छलफल गरिसकेपछि चाहिँ हामीले अरू निर्णय सुनाउँदाखेरि उपयुक्त हुन्छ होला। रासपाले समर्थन फिर्ता लिँदा वा नलिँदा दुवै अवस्थामा सांसद पराजुलीको यो भनाइ प्रयुक्त नै हुने देखिन्छ। पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि सर्प पनि मर्ने र लाठी पनि नभाँचिने नीतिमा रहेर अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका मामिलाको अनुसन्धान गर्ने विषयलाई हटाएका थिए। त्यस्तो बुदा रासपाको जोडबलले अघिल्लो पटकको साझा न्यूनतम कार्यक्रममा समावेश भएको थियो। भ्रष्टाचार छानबिनमै सरकार पछि हटेपछि समर्थन कायम राख्नुको अर्थ नहुने तर बिग्रेको अवस्थामा दलहरू सहकार्य गर्न बाध्य छन् भन्दै प्रमुख सचेतक परियार पनि पार्टीले जस्तो निर्णय गरे पनि ठिकै देखिने शैलीमा प्रस्तुत भएका छन्। सरकारको आज कस्तो छ काम कारबाही तपाईहरु सबैलाई थाहा छ। सरकारमा जानुपर्ने खास त्यस्ता कारणहरू पनि छैनन्, तर फेरि पनि देशको अवस्था त परिवर्तन गर्नु पर्यो, काम त गर्नु पर्यो, सेवा प्रवाह त गर्नु पर्यो। आजको जुन आर्थिक अवस्था त्योबाट अगाडि त जानु पर्यो। त्यो शर्तमा काम गर्ने शर्तमा पार्टीहरू फेरि सहकारी गर्न बाध्य छन् आजको संसदको अङ्कगणितले पनि। त्यसो भए पनि हामी त्यसमा छलफल गर्छौँ। अहिले चाहिँ नि ठ्याक्कै जाने या नजाने भन्ने विषयमा छलफल भएको छैन। भ्रष्टाचारकै एजेन्डामा सरकार अडिग नरहने र भ्रष्टाचार अभियोगमा मुद्दा लगाउने हदम्याद 5 वर्ष कायम गरेर ऐन संशोधन गर्न तम्सेपछि सभापति रवि लामिछानेले सरकारले दिएको समर्थनको गम्भीर समीक्षा हुने बताइसकेका छन्। उपचुनाव जितेका र रासपाका अब प्रभावकारी भूमिकामा रहने आकलन गरिएका नवप्रवेशी डाक्टर सोडिम अग्लीले चुनाव जित्दै गर्दा स्थिरताका नाममा निकममा सरकारलाई सधैँ समर्थन गरिरहन नमिल्ने टिप्पणी गरेका थिए। वर्तमान सरकारले जनतामा प्रभाव गर्नुपर्ने सेवाको गुणस्तर मापन योग्य पनि नरहेको र सरकारले सही ट्र्याक नसमाएको विश्लेषण रासपाका अधिकांश नेताले गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका सभापति लामिछाने बीच भेट भएको थियो। प्रमुख सचेतक परियारका अनुसार प्रधानमन्त्रीले बधाई दिन लामिछानेले बोलाएका थिए। त्यो भेटमा लामिछानेलाई प्रधानमन्त्रीले सरकारमा आउन प्रस्ताव गरेको तर सभापति लामिछानेले समर्थन कायम राख्न समेत नसकिने जवाफ दिएको चर्चा छ। प्रधानमन्त्री दाहालले अप्रत्याशित रूपमा सत्ता साझेदार नेकपा एमालेलाई हटाएर कांग्रेसलाई भित्र्याउँदा सरकार टिकाउन आवश्यक नरहने रासपा र राप्रपालाई सरकारबाट घुमाउरो ढङ्गबाट तर जबरजस्ती हटाएका थिए। पुस 10 को राजनीतिक सहमतिमा रासपाले गृह मन्त्रालय पाएको थियो। सभापति लामिछानेको सांसद पद अदालतको फैसलापछि खारेज भएपछि प्रधानमन्त्रीले रासपालाई गृह नदिएर सरकार छाड्न बाध्य पारेका थिए। तर राहदानी प्रकरणमा सरकारको नरम नीति अपेक्षा गरिरहेका सभापति लामिछानेले सरकारले दिएको समर्थन फिर्ता लिएनन्। अहिले राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय महाधिवक्ताको कार्यालयले गरिसकेको छ। यस बापतको गुण पनि रासपाले सरकारले समर्थन दोहोर्याएर तिरिसकेको छ। अब हिसाब बराबर भएको बेला रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने आश्चर्य हुने छैन। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन भगीरथ प्रयास थालेका छन्। यता नयाँ गठबन्धनमा पुस 10 गते सहमति कार्यान्वयन हुने अवस्थामा सरकारमा फर्किने सम्भावना रहेको भनेर यति बेला रासपाको तयारी छ भन्ने बुझिएको छ। खास गरी पुस 10 मा रासपाले उपप्रधान तथा गृह मन्त्रालय सहित 3 मन्त्री र 1 राज्य मन्त्री पाएको थियो। रासपाका सभापति रवि लामिछानेले त्यसलाई अहिले पनि बटम लाइन बनाएको भन्ने किसिमको चर्चा पनि छ। खैर, उपनिर्वाचन सकिएपछिको पछिल्लो राजनैतिक घटनाक्रमबारे हामीले विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। यो अभावले सृजना गरेको अपराध हो वा आपराधिक मानसिकता नै यसको कारक हो। एउटा सुनको सिक्रीको लोभमा काठमाडौँ कपनकी निरा पाण्डेको हत्या भएको दावी गर्दै प्रहरीले एक आरोपीलाई आइतबार सार्वजनिक गरेको छ। मृतक पाण्डे र आरोपी विनोद विश्वकर्मा बीच कुनै चिन्जान थिएन, कुनै दुश्मनी थिएन। जानेर वा नजानेर एकले अर्काको केही बिगारिदिएका पनि थिएनन्। बाटोमा हिँडिरहेका बेला आफ्नै पसलमा बसेकी निराले लगाएको सुनको सिक्रीमा विनोदको आँखा पर्छ। त्यही सिक्री लुट्न उनी पसलमा पस्छन्। त्यसपछि एकजनाको ज्यानै जाने गरी जघन्य अपराध
घटित हुन्छ। 15,000 को जागिर, आर्थिक अभाव, खर्च नभएर भएको एउटा मोबाइल समेत बेचेर आर्थिक सङ्कटसँग जुधिरहेका एक व्यक्तिको बाध्यताले यस्तो नकाम गर्न प्रेरित गर्यो वा उनको मनोवृत्ति नै अपराधीको त्यो अज्ञात छ। घटनाको 10 दिनसम्म रहस्यमय बनेको यो हत्याकाण्डको सुराग प्रहरीले कसरी फेला पार्यो त? यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको कपनमा हत्या गरिएकी निरा पाण्डे आचार्यको हत्याको कारण एउटा सुनको सिक्री भएको रहस्य खुलेको छ। हत्याको 10 दिनपछि 35 वर्षीय आरोपीलाई सार्वजनिक गर्दै प्रहरीले भनेको छ, हत्यामा कुनै पुरानो रेसिपी देखिँदैन। सिक्री लुट्न खोज्दा महिलाले प्रतिवाद गरेको र सोकरमा आरोपीले चक्कु प्रहार गरी ज्यान लिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। वैशाख 7 मा कपन सरस्वती नगरमा भएको हत्याले आम मानिसहरूलाई समेत झस्काएको थियो। प्रष्ट देखिने गरी हत्या हुनु, केही दिनसम्म हत्याराको सुइँको समेत नपाइनु आदि कारणले मामिला पेचिलो बन्दै गएको थियो। यसबीच निरा हत्याका आरोपीको खोजी हुनुपर्ने माग राख्दै सडकदेखि सदनमा समेत आवाज उठेको थियो। 35 वर्षीय निरा पाण्डे आचार्यलाई उनकै पसलमा झापा मेचीनगरका 35 वर्षीय विनोद विश्वकर्माले हत्या गरेको दावी गर्दै प्रहरीले आइतबार आरोपीलाई सार्वजनिक गरेको छ। आरोपीलाई प्रहरीले झापाबाटै पक्राउ गरी काठमाडौँ ल्याएको हो। प्रहरीका अनुसार विनोदले निराको हत्या गरेको स्वीकार गरिसकेका छन्। हत्या आरोपमा पक्राउ परेका विनोदको कोठाबाट प्रहरीले रगत लागेको सड, कालो एकजोर जुत्ता र एउटा झोला बरामद गरेको छ, जुन सीसीटीभी फुटेजमा देखिएको थियो। यसको सम्बन्धमा यसले त्यो जुन घटनाको समयमा लगाएको सर्टको कपडा, उसले प्रयोग गरेको ब्यागको झोला र जुत्ता प्रहरीले बरामद गरिसकेको छ। साथै त्यसको साथसाथै जुन यसले सुन त्यतिखेर लुटेको सुन थियो, सुनको सिक्री थियो, त्यो सुनको सिक्री पनि तारकेश्वर पाथिभाडा सुनचाँदी पसलमा लगेर 55,000 मा बिक्री गरेको थियो। त्यो सुन पनि प्रहरीले बरामद गरिसकेको छ र यो पुनः 13 गते चाहिँ यहाँबाट चाहिँ त्यो सुन बिक्री गरिसकेपछि त्यसको भोलिपल्ट झापातर्फ गएको चाहिँ देखिन्छ। सुनको सिक्रीको लोभले अपराधमा डोर्यायो। प्रतिवादको क्रममा निराले ज्यान गुमाइन्। वैशाख 7 गते माता तीर्थ औँसीका दिन दिउँसो 3 बजे निरा पाण्डे आफ्नै पसलमा थिइन्। नेहरू किचन एन्ड गिफ्ट नामक पसल चलाउने निराले लगाएको सुनको सिक्रीमा विनोद विश्वकर्माको नजर पर्छ। सामान किन्ने न्यू तर उद्देश्य सिक्री लुट्ने लिएर विनोद कोही नभएको मौका छोपेर निरुको पसलमा प्रवेश गर्छन्। सीसीटीभी क्यामेराले दिउँसो 2:42 विनोद पसलमा पसेको देखाउँछ। कुनै सामान निकाल्न भनेपछि निरा सामान खोज्न थाल्छिन्। त्यही मौका छोपेर उनले निरुलाई ढालेर सिक्री चुडाउन खोज्छन्। निरु चिच्याउन खोजेपछि विनोदले मुख थुन्छन्। हातमा टोकी दिएपछि पसलमै भएको चक्कुले 15-20 पटक प्रहार गरेर उनको हत्या गरिदिन्छन्। निराको ज्यान लिएपछि सुनको सिक्री र काउन्टरमा रहेको 1200 रुपियाँ लिएर फरार हुन्छन्। प्रहरीका अनुसार उनी त्यसपछि सुरुमा टेम्पो र त्यसपछि 2 मोटरसाइकल चढेर लोकन्थली स्थित भाइको कोठा पुग्छन्। लुटेको सिक्री तारकेश्वर स्थित एक सुन पसलमा पुगेर 55,000 मा बिक्री गर्छन्। त्यसको भोलिपल्ट धोलीखेल बर्दिवास हुँदै झापा पुग्छन्। प्रहरीका अनुसार विनोद झापामा कराते सिकाउँथे। घटनाको 1 हप्ता अघि मात्रै उनी काठमाडौँ आएका थिए। केही अघि उनी ठमेलको एक क्लबमा बाउन्सर थिए। मासिक 15,000 तलबले उनको जीविको मुस्किल बनिरहेको थियो। 2.5 लाख रुपियाँको ऋण थियो भने परिवारको आर्थिक अवस्था पनि राम्रो थिएन। काठमाडौँ आउँदा लोकन्थलीमा गाउँले भाइको कोठामा बस्ने गर्थे। प्रहरीका अनुसार सुनको सिक्री देखेपछि त्यही लुट्ने क्रममा हत्या भएको उनले स्वीकार गरेका छन्। बयानका क्रममा उनले आफ्नो दिमागमा कसरी पैसा कमाउने भन्ने प्रश्नले सधैँ घेरिरहने गरेको बताएका थिए। मृतक निरा र विनोद आपसमा परिचित थिएनन्। उनीहरूबीच कहिल्यै फोन संवाद पनि भएको थिएन। विनोदसँग एउटा एनालग मोबाइल सेट थियो। खर्च नभएपछि उनले त्यो मोबाइल पनि बेचेका थिए। हत्यापछि शङ्कास्पद मानिसहरू खोज्न पनि प्रहरीलाई मुस्किल परेको देखिन्छ। विभिन्न ठाउँका सीसीटीभी फुटेज ट्र्याक गर्दै प्रहरी आरोपीसम्म पुगेको थियो। यता निराका आफन्तले भने घटना सुनियोजित भएको दावी गरेका छन्। योजनाबद्ध रूपमै कुनै गिरोहको षड्यन्त्रमा निराको हत्या भएको आफन्तले बताए पनि प्रहरीले भने घटनामा अन्य व्यक्तिहरूको संलग्नता भएको कुनै प्रमाण फेला नपरेको बताएको छ। मृतकका एक छोरी र पति छन्। प्रहरीले हत्या आरोपी सार्वजनिक गरेको अवस्था छ, तर आफन्तले यो घटना नियोजित हो भनेका छन्। निराका आफन्तको दावी के हो त? यसै सन्दर्भमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मृतक निराका दाई एम पाण्डे। एमजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब प्रहरीले आज निराको हत्या आरोपीलाई सार्वजनिक गरेको अवस्था छ। आरोपीले खास गरी सिक्री लुट्न चाहेको, तर निराले प्रतिवाद गर्दा चाहिँ हत्या गरिएको भन्ने प्रहरीको अनुसन्धानबाट खुलेको पनि छ। समग्रमा प्रहरीको यो अनुसन्धानलाई लिएर तपाईँहरूको धारणा के छ? यहीँबाट सुरु गरौँ। सर्वप्रथम त म हत्यारो पत्ता लागेकोमा धन्यवाद नेपाल प्रहरीलाई दिन चाहन्छु। हजुर, र यसमा चाहिँ हजुरहरूको पनि ठुलो एउटा चाहिँ
धेरै दिनदेखिको लगाव र यो हत्यारोलाई पत्ता लगाउनेमा सहयोग गर्नुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, यो अनुसन्धानलाई लिएर चित्त बुझ्दो छ तपाईँहरूको केही थप भनाइ छ कि केही शङ्का उपशङ्का केही छ? अनुसन्धानको चित्त बुझ्दो त छैन हजुर, यो अब किनभने यो चित्त बुझ्दो नै छैन। अब अलिक केही न केही अब जुन एउटा घटना घटाउने मान्छे नेपाल प्रहरीले यसरी अगाडि ल्याइदिनु भयो, यसको लागि चाहिँ अब पक्कै पनि योजनाकारहरू छिटै नै पत्ता लगाउनु हुनेछ भन्ने आशा चाहिँ गरिरहेका छौँ। अब हत्या आरोपीलाई त सार्वजनिक नै गरेको अवस्था छ, तपाईँहरूको शङ्का चाहिँ केमा हो? खास गरी यो अनुसन्धानमा तपाईँहरूले शङ्का गर्नुको कारण के? यसका पछाडि अरू पनि गिरोह छ अथवा यो घटना सुनियोजित हो भन्ने तपाईँहरूको दाबी हो कि अथवा के हो त? के कुरामा तपाईँहरूलाई शङ्का लाग्यो? खुलस्त एकदम यो सुनियोजित घटना हो, यो घटाइएको घटना हो। यसको लागि चाहिँ नेपाल प्रहरीले राम्रो अनुसन्धान गर्छ भन्ने हामी आशावादी भएर बसेका छौँ। तपाईँहरूले के आधारमा भनिरहनु भएको छ यो सुनियोजित हो भन्ने? तपाईँहरूका के आधार छन्? केही कुरो पत्ता लागेको छ? तपाईँहरूलाई शङ्का लाग्नुको कारणहरू के हो? हजुर, यो जुन आज जुन पत्रकार सम्मेलन गर्नुभयो नि, हजुर, त्यसमा जुन यो प्रारम्भिक अनुसन्धान भनेर एउटा चाहिँ सिक्री लुट्ने र एउटा 1200 रुपियाँ चाहिँ पैसाको लागि उसले चाहिँ यो एउटा 8 मिनटको बिचमा 20-22 ठाउँमा छुरा रोपेर एउटा पसलभित्र नै कपडा फेरेर एउटा टेम्पो चढेर गएको चाहिँ जुन सुन्नमा आयो। हजुर, यो कुनै पनि एउटा यो लुट्न आएको होइन, यो एउटा सुनियोजित ढङ्गले गराइएको हत्या हो। हजुर, एउटा यो चाहिँ पैसाको कुरा, मतलब एउटा गरिब थियो चाहिँ पैसा नभएको भन्ने कुरा चाहिँ सुन्नमा आयो। यसमा कुनै पनि एउटा चाहिँ यो जुन अपराधीले पैसा भएको उसमा केही पनि देख्न सकिएको छैन। एउटा ऊ चाहिँ पुमा र एडिडासका ब्रान्डेड कपडाहरू लगाएर हत्या गर्न आएको छ। हजुर, र उसले चाहिँ जुन किसिमको एउटा प्रकृति चाहिँ त्यहाँ देखाएको छ, त्यो चाहिँ एउटा सुनियोजित हिसाबको जस्तो लाग्छ मलाई। अब खास गरी तपाईँहरूले यो सुनियोजित हो भनेर भनिरहँदा र पैसाका लागि र सिक्रीका लागि मात्रै पनि होइन भन्ने तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट दाबी गरिरहँदा त्यस्तो खास कारण चाहिँ के हुनसक्छ? किनभने निरा त हामीले बुझेअनुसार त्यस्तो विवादित व्यक्ति पनि होइनन्, उनको कुनै त्यस्तो किसिमको आर्थिक लेनदेन पनि थिएन भन्ने बुझिएको छ। केही थियो त्यस्तो तपाईँहरूले यो शङ्का गर्नुमा यसमा बल पुर्याउने त्यस्तो केही आधार छ भने भनिदिनुहोस् त। यसमा चाहिँ अब यो आर्थिकको कुरामा पनि खासै अब पहिला पनि अब म त अब निरासँग सधैँ अब एउटा टचमै रहने म दाइ हो होइन, किनभने यो पसलै सञ्चालन मैले सुरुमै गराइदिएको मैले हो। यो गर्दाखेरि कुनै त्यस्तो कोही व्यक्तिसँग त्यस्तो लेनदेनमा भए जस्तो कुनै दिन पनि उनले कुरा गरेको आखिर मलाई थाहा नभएको नै हो। हजुर, र कोही मान्छेसँग एउटा रिसिभीको कुरा पनि अहिलेसम्म म कसैसँग यस्तो भनाभन भयो अथवा रिसिभी कसैले यस्तो भन्यो भनेर कहिले पनि उनले भनेकी थिएनन्। हजुर, त्यसो भए बिना कारण अब किन चाहिँ यसो हत्याको योजना बनाउँछ त? यो पनि त एउटा प्रश्न त उठ्ला नि, होइन? हजुर, अब यसमा त अब यस्तो छ, अब यो खास चाहिँ जुन मान्छेलाई जुन प्रयोग गराइयो, हजुर, उसको जुन एउटा बयान अहिले प्रारम्भिक बयान अनुसार यो चाहिँ एकदम नियोजित हिसाबबाट गरेको। अब यो कारण भन्ने कुरो त अब यो पक्कै पनि नेपाल सरकारको एउटा चाहिँ हाम्रो चाहिँ प्रशासनले पक्कै पनि बुझ्नुहुन्छ होला भन्ने म चाहिँ विश्वास लिएको छु। अब मृतक निराको श्रीमान र एकजना छोरी छन् भन्ने बुझिएको अवस्था छ। उहाँको पारिवारिक सम्बन्ध कस्तो थियो? तपाईँहरूले जाने बुझे र देखे अनुसार यसबारे बताइदिनुहोस् त, कस्तो थियो उहाँहरूको सम्बन्ध? अब हामीले बाहिरबाट हेर्दा सबै, हजुर, बाहिरबाट हेर्दा हामीले अब सबै राम्रै देखिन्थ्यो होइन। हजुर, अब भित्री कुराहरू त्यस्तो चाहिँ केही त्यस्तो निराले केही खोलेको थिएन। भनेको बाहिरी चाहिँ त्यस्तो केही पनि थिएन? हजुर। अनि अब यसको पोस्टमार्टम रिपोर्ट पनि आयो कि आएन? आएको छ भने के देखिएको छ? पोस्टमार्टम रिपोर्ट आयो? रिपोर्टको चाहिँ अहिलेसम्म हामीलाई केही जानकारी गराउनु भएको छैन। केही पनि जानकारी छैन। हजुर।
अब तपाईँहरूले यसमा खास गरी अब यो नियोजित हो भनेर भनिरहँदा प्रहरीको अनुसन्धान एकातिर चलिरहेकै छ, त्यसबाहेक पनि अब थप केही कानुनी प्रक्रियामा जाने योजना बनाउनु भएको छ कि अथवा के छ त? प्रहरीलाई तपाईँहरूको सन्देश चाहिँ के छ भन्नुहोस् न, किनभने प्रहरीले अनुसन्धान गरिरहँदा हत्या आरोपित पनि सार्वजनिक गर्यो, आफ्नो तर्फबाट अनुसन्धान गरिरहेको छ, तपाईँहरूले पनि शङ्का लागेको कुनै त्यस्तो ठोस आधार दिनुभयो, ठोस कुनै त्यस्तो किसिमको क्लू दिनुभयो भने अनुसन्धानमा थप सहज होला, त्यसकारण तपाईँ के भन्न चाहनुहुन्छ हामी मार्फत? यसमा चाहिँ अब हामीले अलिकति अब उहाँहरूलाई दिनुपर्ने जुन हो उहाँहरूले अहिलेसम्म इन्भेस्टिगेसनको लागि हामीसँग जुन मागेका कुराहरू हामीले सबै कुराहरू दिएका छौँ। हजुर, अब यो इन्भेस्टिगेसन गर्ने उहाँहरूकै पार्ट हो। अब यो हामीले उहाँहरूले मागेका कुराहरू सबै दिएका छौँ तर त्यो दिएको आधारमा पक्कै पनि उहाँहरूले चाहिँ यो रिजल्ट चाहिँ छिटै नै ल्याउनु हुनेछ भन्ने चाहिँ आशावादी छौँ। अब जहाँ पसल थियो, जहाँ घटना भयो, त्यो वरपरका स्थानीयहरूको भनाइ चाहिँ के छ? उहाँहरूले के भन्नुहुन्छ? केहीले त प्रत्यक्ष उहाँहरू त अब एकदम कुनै पनि यो घटनामा एकदम एउटा नदेखेको कुनै पनि अब त्यत्रो घटना भएको छ नसुनेको जस्तो चाहिँ गरिराख्नु भएको छ। हस् एमजी, यो समय र संवादका लागि धन्यवाद। अत्यन्त दुःखद घटना, यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। हामी तपाईँहरूको पक्षमा हामी पनि छौँ। प्रहरीको अनुसन्धानले फेरि आगामी दिनमा के देखाउँछ, के बताउँछ, त्यसलाई हामी पनि फलोअप गर्छौँ। धेरै धेरै धन्यवाद। हस् हजुर, धन्यवाद। दर्शक महानुभावहरू, प्रहरीले आज हत्या आरोपी सार्वजनिक त गर्यो, तर यसलाई लिएर निराका आफन्तले केही सुनियोजित हो, यसका पछाडि थप अरू पनि छन् भन्ने किसिमको शङ्का व्यक्त गरिरहेको छ। खै यो विषयको अनुसन्धान प्रहरीले गरि नै रहेको छ। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, ऐलानी जमिनमा बसोबास गर्नेहरूलाई केही ठगहरूले घरमै लाल पूर्जा ल्याइदिए। लाल पूर्जा हुनुको अर्थ हुन्छ जमिनको मालिक हुनु। जमिनको मालिक हुन मालपोत कार्यालयमा गएर कागजी विधि प्रक्रिया पुरा गर्नुपर्छ। यो प्रक्रिया सबैलाई थाहा नहुन सक्छ, तर बस्तीका सबैलाई थाहा भएन भन्न मिल्छ। जग्गा पाउने आशामा सायद मानिसहरूले अरू कुरा हेरेनन्। लाल पूर्जा पाइने आशामा प्रति घर 20,000 देखि 65,000सम्म ठगहरूलाई बुझाए। ठगहरूले पनि 5 रुपैयाँको नेपाली कागज, 150 रुपैयाँमा बनाउन सकिने मालपोतको रबर स्ट्याम्प, रातो मसी भएको कलम र अधिकृतको हस्ताक्षर आफैले कृत्य गरेर लाल पूर्जा तयार पारिदिए। यस्तो लाल पूर्जा कोठामा तयार पारिएको थियो जसको अभिलेख मालपोतमा कतै पनि थिएन। यो प्रकरण सार्वजनिक भएपछि 3 जना प्रहरी फन्दामा परेका छन्। मामिला हो झापा काकर भिट्टाको। ठगीको यो अनौठो धन्दाबारे झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्। झापाको मेचीनगर 6 काँकरभिट्टामा जग्गा धनीपूर्जा दिलाइदिने भन्दै लाखौं रुपियाँ ठगी भएको खुलेको छ। काँकरभिट्टाको मेची डाँडाका 100 भन्दा बढी परिवारबाट जनै 20 देखि 65,000 सम्म रकम उठाई नकली धनीपूर्जा दिएको पाइएपछि घटना सतहमा आएको हो। जग्गाको धनीपूर्जा लिन सामान्यतः मालपोत कार्यालय जानुपर्ने हुन्छ, तर झापाको काँकरभिट्टामा भने घर घरमै धनीपूर्जा पुर्याएर लाखौं रुपियाँ ठगी भएको खुलेको छ। वर्षौंदेखि काँकरभिट्टाको मेची डाँडा र आसपास ऐरानी जग्गामा बस्ने स्थानीयलाई धनीपूर्जा दिलाइदिने भन्दै प्रत्येक किताबाट 15,000 देखि 65,000 सम्म लिएर नकली धनीपूर्जा थम्याइदिएको प्रमाण सिधा कुराले फेला पारेको छ। यो धन्दामा संलग्न केही व्यक्ति अहिले फरार छन्। यो प्रकरण 7 महिना अघिदेखि खुल्दै आएको थियो, तर पीडितहरू पनि बोल्न नचाहेका कारण खास खुलासा हुन सकेको थिएन। धनीपूर्जा नक्कली भएको र उनीहरूले बुझाएको रकम पनि फिर्ता नहुने भएपछि मेची डाँडाका स्थानीयहरूले मुख खोल्न थालेका छन्। पीडितहरूको भेलाले धनीपूर्जाको लागि दिएको रकम आधा मात्र फिर्ता गराउने र त्यसको लागि कहीँ कतै उजुरी नगर्न र बाँडिएको धनीपूर्जा फिर्ता गर्न निर्णय गरेको छ। धनीपूर्जा दिलाइदिने भन्दै रकम उठाउन स्थानीय ज्ञानबहादुर गिरी, उपदोष दाहाल र टिकादत्त काफले सक्रिय थिए। अहिले उनीहरूलाई जोगाउने प्रयत्न भइरहेको कहिले दाबी गरेका छन्। स्थानीयबाट रकम सङ्कलन गर्ने यी 3 व्यक्तिलाई पनि परिचालन गर्ने झापा ग्राम निकाय अर्जुन उप्रेती भने अहिले सम्पर्कविहीन छन्। स्थानीयसँग रकम सङ्कलन गर्ने ज्ञानबहादुर, भूपदोत र टङ्कबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। गिरोहको फन्दामा परेर सजिलै ठगिएको थाहा पाएपछि स्थानीयहरू जससँग भएका छन्। धनीपूर्जा 2टा निकाल्न 60,000 70,000 माग्नु भएको थियो। मैले 60,000 मात्रै दिन सकेँ। अनि कम्ती पैसा भएर पनि उहाँले धनीपूर्जा चाहिँ दिनुभयो। यो 6 महिनासम्म हल्ला नगर्नु, चुप लाएर लुकाएर राख्नु, कसैलाई नदेखाउनु भन्नुभएको थियो। त्यसपछि 6 महिना पर्दाखेरि चाहिँ हाम्रो यो धनीपूर्जा ओरिजिनल होइन होला भन्दाखेरि चाहिँ अनि यो कुराहरू, यो आवाजहरू उठ्यो। अनि अहिले चाहिँ यहाँसम्म आइपुग्यौँ। हामीले एउटा त्यो एउटा यसो नाम लेखेर चाहिँ 25-29 भनेर लेखेर चाहिँ एउटा धनीपूर्जा दिए।
त्यो पनि भरे लास्टमा कर तिर्छौँ भनेर 35,000 लिए मबाट, अनि 2500 लास्टमा लगे कर तिर्न, त्यो पनि आएन। अनि हामीले नआउँदाखेरि हामीले कति पनि जल्दी खप्छौँ। हामी यहाँ आएर धनी पूजा दिन्छौँ भनेको कति वर्ष भयो यहाँ बसिरहेको छौँ, अनि भरे आउँछन् कि तिमीहरूको धनी पूजाको होइन ओरिजिनल बिग्री कुरो भन्छन्। ऐलानी जमिनको लाल पूर्जा बाँडिने कुराको जानकारी भएर पनि स्थानीय जनप्रतिनिधिहरूले वास्ता नगरेको र आफूहरूलाई सचेत नगराएको भन्दै पीडितहरूले दुःख व्यक्त गरेका छन्। पीडितहरूले घटनाबारे स्थानीय प्रशासनमा उजुरी गरेपछि गाउँलेहरू चाहिँ ती पीडितहरू विरुद्ध नै रिसाएका थिए। उजुरीकर्ताको रकम फिर्ता नहुने भन्दै पीडक पक्षका व्यक्तिहरूले धम्की पनि दिए। निवेदन किन हालिस्, तिमीहरू सबै के नगरेछ यसरी, मिल्नेमा थियौँ, तिमीहरूको आधी पैसा दिन्थ्यो, अब आधी पैसा पनि हरायो। यो घटनाबाट पीडित भएका 60 जनाले प्रहरीमा आफ्नो समस्या टिपाएका छन्। यो प्रकरणमा ठगी सहित अन्य मामिला समेत आकर्षित हुने देखिएको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाका अनुसार सरकारी छाप तथा कागजात फिर्ते गरेको अभियोगमा समेत मुद्दा चल्ने सम्भावना छ। नक्कली धनी पूर्जा वितरण गरेर 20,000 30,000 प्रत्येक व्यक्तिसँग काम गर्छु भनेर लिएर ठगेको भन्ने उजुरीको आधारमा सुरु गरेका छौँ। अब यसको चाहिँ वास्तविक कुरा के भन्ने कुरो, सबै कुरा डकुमेन्ट कसरी बन्यो, कहाँ बन्यो भन्ने कुरा चाहिँ सबै अनुसारको चाहिँ अब हामीले सुरु गरेका छौँ। अब यसो कतिजना पीडित छन्, कति चाहिँ यसमा ठगी भएको छ भन्ने कुरा पनि अनुसन्धानको विषय भएर अहिले यति नै भन्न सक्ने अवस्था छैन। यस प्रकरणमा मुछिएका र मुख्य योजनाकार मानिएका अर्जुन उप्रेतीसँग पनि हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनको मोबाइलको स्विच अफ भएको कारण सम्पर्क हुन सकेन। दर्शकहरू, यो प्रकरणमा 100 बढी परिवार ठगिएको अवस्था छ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भूमि आयोग झापाका अध्यक्ष तिलक पाण्डे। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब नक्कली धनी पूर्जा बनाएर लाखौं रुपैयाँ ठगी गरेको यो विषय हामीले प्रमाणसहित रिपोर्टमा देखायौँ, पीडितहरूको आवाज पनि सुनायौँ। अब भूमि आयोगले बुझेअनुसार यो घटना के हो सर, तपाईँहरूले बुझ्नु भएको छ? हामीले जम्मा जम्मी मिडियामा जे आएको हो त्यो मात्रै थाहा पाएका छौँ। हाम्रो त्यहाँ कुनै किसिमको संलग्नता छैन, तर अत्यन्त संवेदित भएका छौँ। अब तपाईँका जिल्लाका खास गरी जग्गा धनी पूर्जा नभएका नागरिकलाई एउटा गिरोहले तिमीहरूलाई धनी पूर्जा दिन्छु भन्दै ठगिरहेको अवस्था छ। जग्गाको धनी पूर्जा कसरी पाइन्छ भन्ने समेत ती नागरिकहरूलाई थाहा नभएको अवस्था यहाँबाट प्रष्ट बुझिन्छ। यसबाट त तपाईँहरू र खास गरी ती भूमिहीन नागरिक बीचको सम्बन्ध निकै टाढा छ भन्ने बुझिन्छ न, किनभने उनीहरूलाई धनी पूर्जा कसरी पाइन्छ भन्नेसम्मको हिक्का भएन, जानकारी भएन सर। तपाईँहरूको सम्बन्ध त निकै टाढा छ भन्ने बुझियो। तपाईँहरू कसका लागि काम गर्दै हुनुहुन्छ सर? यो गम्भीर प्रश्न तपाईँहरूमाथि पनि तेर्सियो यति बेला। त्यस्तो चाहिँ के हो भन्दाखेरि हामी सायद त्यो कम्युनिकेसनमा ग्याप भयो होला। हजुर, तर स्थानीय तहबाट प्रचार प्रसार भएको छ। हामीले सकेसम्म कोसिस गरेका छौँ यस्तो नहुनु पर्ने हो। कसरी भयो त? यही कुरा खोजी गर्नुभयो, खोजी नीति गर्नुभयो त यसले त प्रष्ट हुन्छ कि तपाईँहरूले गर्नुभएको काम प्रभावकारी देखिएन, तपाईँहरूले गर्नुभएको समन्वय प्रभावकारी देखिएन भन्ने किसिमको यसले प्रष्ट हुन्छ। खास गरी भूमिहीनसँगको तपाईँहरूको साइनो टाढा टाढा देखिए जस्तो भयो, जनतासँग तपाईँहरू भिजेर काम गर्न सक्नु भएन भन्ने प्रष्ट हुन्छ सर। यसबाट भएन र? त्यस्तो त होइन। हामी भूमिहीनसँग, भूमिहीन दलितसँग, भूमिहीन सुकुम्बासीसँग र अव्यवस्थित बसोबासीसँग स्थानीय तह मार्फत प्रत्यक्ष सम्पर्कमा छौँ। हामीले अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ, अनुगमन गरेका छौँ, सल्लाह र छलफल गरेका छौँ। त्यसकारण हामी टाढा छैनौँ। तर अध्यक्षजी, यो प्रकरणले के बतायो भने खास गरी भूमिहीनहरू आफूलाई समस्या पर्दा, आफूले कुनै पनि जानकारी लिनु पर्दा तपाईँहरूसँग सम्पर्क गर्ने होइन रहेछन्, ठगहरूसँग सम्पर्क गर्दा रहेछन्, ठगहरूको विश्वास गर्दा रहेछन्, तपाईँहरूको विश्वास गर्दा रहेनछन् भन्ने स्पष्ट भयो नि योबाट, होइन? यो प्रकरणले झस्कायो कि झस्काएन? त्यो कसरी ठगहरूले कसरी ठग्न सके त्यसको चाहिँ जवाफ म दिन सक्दिनँ। तर भूमिहीनहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू त हामीसँग नै सम्पर्कमा हुनुहुन्छ। सर, यसको सिम्पल एउटा कुरा के हो भने तपाईँले सोध्नुभयो नि, खास गरी यो ठगहरूले कसरी भूमिहीनलाई ठग्न सके भन्ने कुराको सिम्पल जवाफ के हो भने तपाईँहरूभन्दा अगाडि ठगहरू भूमिहीनसम्म पुगे सर, तपाईँहरू पुग्न सक्नु भएन, त्यसकारण ठगहरूले ठग्ने मौका पाए। यसको जवाब त यही हो नि सर, होइन? होइन, त्यस्तो होइन, त्यस्तो होइन। होइन भने खण्डन गर्नुहोस्, भन्नुहोस् के हो त खासमा कुरा? त्यस्तो किन होइन भने भूमिहीनहरूसँग, भूमिहीन दलितसँग, भूमिहीन सुकुम्बासीसँग र अव्यवस्थित बसोबासीहरूको भेला गराएर हामीले भन्ने गरेका छौँ, तपाईँहरूले
कुनै पनि किसिमको शुल्क तिर्नु पर्दैन। जब तपाईँले शुल्क तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, रसिद पाउनुहुन्छ, त्यो पैसा लिनु होला है, त्यो बेला मात्रै पैसा दिनु होला है भनेर हामीले भनेका छौँ। तर हेर्नुहोस् त यो 100 भन्दा बढी परिवार घरमै लाल पूर्जा ल्याएर घरमै चाहिँ खास गरी त्यो मालपोतका सबै रबर स्ट्याम्पहरू आफै बनाएर कृत्य कागज गरेर पैसा लिएर गएका छन् सर। यो घटना हुँदासम्म पनि तपाईँहरूलाई जानकारी छैन, गुपचुप रूपमा यो काम गरिएको छ, के बुझ्ने यसलाई? सुन्नु न, यस्ता हामीलाई जानकारी गराएर त्यस्ता कार्यहरू भए भनेदेखि त हामी आफैले गरे जस्तै हुन्छ, होइन र? हजुर। त्यसैले हामीलाई जानकारी त कसरी हुने र? बल्ल मिडियामा आएपछि हामीलाई जानकारी भयो, हामी अत्यन्त संवेदित भएका छौँ। त्यो किसिमका कार्य गर्नेहरूलाई राज्यको कानुन अनुसार जे जसरी सजाय हुन्छ हुनुपर्छ। त्यसो भए अब यो घटनामा तपाईँहरूले खास गरी अब मिडियामा आइसकेपछि थाहा पाउनु पनि भएको छ, तपाईँहरूले यसबारे अलिकति बुझ्नु पनि भयो होला। यो घटनामा भूमिहीन स्वयं उनीहरूको गल्ती देख्नु भएको छ कि छैन? किनभने घरमै बसेर त जग्गा आउँदैन होइन, सिम्पल रूपमा बुझ्ने हो भने। हजुर, उनीहरूको गल्ती देख्नु भएको छ, भूमिहीनहरूको गल्ती? उहाँहरू किन यसरी एकदम अतालिनु भयो मैले बुझेको छैन। तर वडा भनेको त अहिले स्थानीय त भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउनका लागि राज्यले एउटा कानुन बनायो कि तपाईँ स्थानीय तह मार्फत जानुहोस् भनेर। हजुर। स्थानीय तह भने त जनता हो नि त, होइन र? हो। डाइरेक्ट उहाँहरूसँग सम्पर्क हुँदाहुँदै त्यस्ता ठगहरूसँग कसरी सम्पर्कित हुनुभयो, म अचम्मित भएको छु। त्यसो भए अब यो घटनाबारे तपाईँहरूले जानकारी पाइसके पछाडि तपाईँहरूले देखाएको सक्रियता के हो, सुनाउ न सर, के गर्नुभयो तपाईँहरूले? यो घटना थाहा भइसकेपछि मैले राष्ट्रिय भूमि आयोगले, केन्द्र समेतले एकदमै सजगताका साथ कहाँ कसले केही गरेको छ कि भनेर बुझ्दैछौँ, बुझ्यौँ भनेको हाम्रो तर्फबाट केही पनि भएको छैन। त्यसो भए राज्यको तर्फबाट कि जसले यो गलत काम गरेका छन् उनीहरूलाई सजाय हुनुपर्छ, राज्यको कानुन अनुसार सशक्त सजाय हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। हस्, यसमा तपाईँहरूको सक्रियता बढोस् र यो कसरी भयो अत्यन्त गम्भीर विषय हो। खास गरी यसरी यो ठगिएको छ, कृत्य गरिएको छ, यो काम कसरी भयो यसका लागि तपाईँहरूले पनि छानबिन गर्नुहोला। कहीँ कतै भूमि आयोगकै व्यक्तिहरू पनि सक्रिय छन् कि भन्ने प्रश्न उठ्न सक्छ। यस प्रश्नलाई पनि स्पष्ट पार्ने तपाईँहरूको दायित्व हो। समय र संवादका लागि धन्यवाद सर। हामी एकदम कन्फर्म छौँ, भूमि आयोगका मान्छेहरू कहीँ कसै पनि यहाँ जोडिएको छैन, जोडिएको भयो भनेदेखि छोड्दैनौँ। हस्, समय र संवादका लागि धन्यवाद। दर्शक महानुभावहरू, हामीले यो प्रमाणसहित रिपोर्ट देखायौँ। खास गरी यसरी 20,000 देखि 65,000सम्म ठगहरूलाई बुझाएका छन्। ती ठगहरूले 5 रुपैयाँको नेपाली कागज, 150 रुपैयाँ बनाउन सकिने मालपोतको रबर स्ट्याम्प र रातो मसी भएको कलम र अधिकृतको हस्ताक्षर सहितको कृत्य हस्ताक्षर गरेर यसरी जग्गा धनी पूर्जा नक्कली बनाएर पीडितहरूको हातमा थमाइदिएको अवस्था छ। 100 भन्दा बढी परिवार पीडित भएका छन्। यो अत्यन्त गम्भीर विषय हो। यस विषयमा राष्ट्रिय भूमि आयोगले समेत चाल पाएको स्थिति छैन। सो यही हिसाबले हामीले राष्ट्रिय भूमि आयोगसँग कुराकानी गरेका हौँ, किनभने घरमै बसी बसी जग्गा कहिले पनि आउँदैन। यसका लागि विधि प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, मालपोत कार्यालयमा जानुपर्ने हुन्छ, त्यहाँ प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, भूमिहीनहरूले भूमि आयोगसँग समन्वय गर्नुपर्ने हुन्छ, त्यसमाथि स्थानीय तहसँग पनि त्यहाँ पनि विभिन्न किसिमका विधि प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। तर कसरी यो विश्वासमा परे 100 भन्दा बढी व्यक्तिहरू, यो आश्चर्य लाग्दो विषय छ। खैर, 3 जना व्यक्तिहरू प्रहरीको फन्दामा परिसकेका छन्, थप व्यक्तिहरू फरार भएका छन्। ती फरारको पनि खोजी हुनुपर्छ र यो प्रकरणको सत्य तथ्य थप वास्तविकता बुझेर कानुन बमोजिम यसरी कृत्य काम गर्ने ठगहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो विषयलाई गम्भीरतापूर्वक हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। पहिले 100 वाटका हेलोजिन लाइट्सले कोठा झलमल्ल हुन्थे। CFL हुँदै LED लाइट्स प्रचलनमा आएपछि हेलोजिन प्रयोगबाट हराउँदै गएका छन्। 100 वाटका हेलोजिनले दिनेभन्दा धेरै गुणा बढी प्रकाश LED ले दिन्छ। यही भएर हिजो आज सडकका पोलहरूमा पनि LED लाइट्स नै जडान हुन थालेका छन्। राम्रो कम्पनीका 70 वाटसम्मका लाइटलाई नेपालमा 3,000 देखि 3,500सम्म पर्दो रहेछ। 3,3500मा आउने LED लाइटलाई सर्लाहीको गोडैता नगरपालिकाले प्रति लाइट 20,000 हालेर किनेको छ। 2 लाखको बिजुली बत्ती 14 लाख हालेर खरिद गरिएपछि यो नगरपालिकाको आर्थिक कारोबार विवादमा परेको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको
यो रिपोर्ट हेर्नुहोस्। सर्लाहीको गुडैता नगरपालिकाले बजार मूल्यभन्दा धेरै गुणा बढीमा सडक बत्ती खरिद गरेको पाइएको छ। नगरको वडा नम्बर 7 मा जडान भएका सडक बत्ती खरिदको मूल्य र बजार मूल्यमा अस्वाभाविक फरक देखिएपछि सरकारी स्रोतको दुरुपयोग भएको शंका बढेको छ। नगरले वडा नम्बर 7 मा 68 थान पोलमा जडान गर्ने बत्ती खरिद गरेको थियो। 68 थान बत्तीको बजार मूल्य करिब 2 लाख हुनुपर्नेमा नगरले 14,62,000 रुपियाँ भुक्तानी गरेको छ। 2 लाखमा हुने कामका लागि 14 लाखभन्दा बढी रकम खर्च भएपछि खरिद गरिएको बत्तीको ब्रान्ड खोजी भएको छ। नगरपालिकाले एनबिटी ब्रान्डको 70 वाटको लिड लाइटको मूल्य 3,000 को आसपासमा पर्छ। बजारमा पाइने हेभल्स, फिलिप्स आदि राम्रा ब्रान्डका लाइटहरू पनि 3,000 के आसपासमा उपलब्ध छन्। तर नगरपालिकाले पनि 68 थान लाइटलाई 14 लाख खर्चेको छ। 3,000 को आसपासमा पाइने बिजुली बत्तीका लागि नगरपालिकाले प्रति बत्ती 20,000 भन्दा बढी खर्च गरेको छ। नगरपालिकाले एलईडी लाइटका लागि मात्रै चर्को मूल्य चुकाएको भने होइन, यस्तो लाइट अड्याउने लाइट आममा पनि अचाक्ली रकम खर्च गरेको छ। एउटा लाइट आमलाई 500 रुपियाँमा सहजै पाइन्छ, तर नगरपालिकाले प्रति लाइट आम 1,000 रुपियाँ भुक्तानी दिएको छ। स्थानीयले सबैले मिलेमतो गरेर सरकारी रकम दुरुपयोग गरेको हुन सक्ने अनुमान गरेका छन्। केहीले छानबिन गरेर दोषी उप कारबाही हुनुपर्ने माग पनि गरेका छन्। मिलाएर नै खाइरहेछन् होइन, चाहे त्यो विमान प्रकरण होस्, चाहे लाउडा होस्, चाहे साउथ वेस्ट होस्, बिल भरपाई कसरी मिलाएको छ त्यो मैले देखेको छैन होइन। त्यो कानुन सम्मत नै मिलाएको होला जस्तो मलाई लाग्छ, तर यदि भएको छ भने त्यो ठिक होइन। वडा नम्बर 7 का अध्यक्ष छोटीलाल दासका अनुसार सडक बत्ती जडान गर्न नगरपालिकाले 20 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यो 20 लाखको सही उपयोग भएको भए नगर झिलिमिली हुन सक्थ्यो, तर 2 लाखको बत्ती खरिद गरेर 14 लाखको बिल पेश गरिएका कारण पैसा खर्च भए पनि नगर भने अँध्यारै छ। वडा नम्बर 7 का अध्यक्ष दासले सडक बत्ती खरिद प्रक्रियामा आफू बेखबर भएको जानकारी दिएका छन्। बहुत यही सब झूठ बात है, एहन कोनो ऐसा बात भेल न है। ये वार्ड से हम विनियोजित जो 20 लाख बत्ती जड़ान में बजट छुटेले रही, और 20 लाख बजट में नगर पालिका के द्वारा टेंडर प्रक्रिया द्वारा ही काम भेले। अब कते के बत्ती है, कते दाम है, नगर पालिका का काम है। अब नगर पालिका अपने हिसाब से टेंडर निकाले, खुला पत्र में पत्रिका में दे करके काम भेले। नगरपालिकाले भने विधिसम्म ढङ्गबाटै टेन्डर गरिएको र स्थानीय शुभकामना कन्स्ट्रक्सनले पाएको टेन्डर अनुसार सामान खरिद गरिएको दाबी गरेको छ। यो सामान विद्युत सामग्री हाम्रो जिल्लाको दर रेटमा, सर्लाही जिल्लाको दर रेटमा नभएर हामी काठमाडौँ जिल्लाको दर रेट फलो गरेका छौँ नेटबाट लिएर। र काठमाडौँ जिल्लाको दर रेटमा जुन स्ट्रिट लाइट जुन स्पेसिफिकेसनको छ 70 वाटको 70 वाटको स्ट्रिट लाइटको 21,500 जिल्ला दर रेट नै तोकेको। यो मैले तोकेका होइन, यो सरकारले नै तोकेको हो। गोडैतामा समस्या सामाजिक सुरक्षा भत्ताका लागि उमेर बढाइयो। वडा नम्बर 7 मा सामाजिक सुरक्षा भत्ता पाउन जन्ममिति हेरफेर हुने गरेको तथ्य पनि फेला परेको छ। जस्तो कि सुनैना देवीको जन्म 23 सालमा भएको थियो, तर सामाजिक सुरक्षा भत्ताकै लागि 5 सालमा जन्म भएको बनाइएको छ। त्यस्तै सुनैना देवी कथबनियाको जन्म 15 साल भएकोमा भत्ताकै लागि 5 साल बनाइएको छ। अर्का दिनेश दासको जन्म 14 सालमा भएको थियो, तर चलाकी गरेर उनको जन्म 2004 सालमा भएको बनाइएको छ। मतदाता नामावलीमा भएको उमेर र भत्ता प्रयोजनका लागि राखिएको उमेरमा देखिएको यो फेरबदलले नगरमा व्याप्त विकृति उजागर गरेको छ। त्यस्तै गरी हरिनारायण राउतको जन्ममिति 19 सालबाट 7 साल बनाइएको छ। रामलोचन दासको 19 सालबाट 8 साल बनाइएको छ। मन्तुरिया देवी कथबनियाको उमेर पनि 13 सालबाट 8 साल बनाइएको छ। यस्तै मामिला प्रेमकला देवी र अनुकूल दासको पनि छ। भत्ता लिनका लागि जन्ममिति सच्याइएको हो भने त्यो छानबिनको मामिला बन्ने 7 नम्बर वडाका अध्यक्ष छोटीलाल दासले बताए। दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गोडैता नगरपालिका सर्लाहीका प्रमुख देवेन्द्र कुमार यादव। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब मेरो पहिलो प्रश्न के भने खास गरी 70 वाटको एनबिटी ब्रान्डको एलईडी लाइटलाई बजारमा कति पर्छ, तपाईहरुले कतिमा खरिद गर्नुभयो? यो हामीले थाहा हुँदैन नि, यो त वास्तवमा यो प्रमुख प्रशासकीय अधिकृतज्यू र उहाँ टेन्डर गर्नुभएको छ कि उपभोक्ता समितिद्वारा खरिद गर्नुभएको छ, त्यो कुराको त जानकारी हामीले हुँदैन नि। यत्रो अनियमितता भएको प्रश्न उठेको छ, तपाईले अहिलेसम्म कतिमा खरिद भएको, कति चाहिँ यो टेन्डर भएको भन्ने कुरा अझैसम्म बुझ्नु भएको छैन सर। अनियमितताको यत्रो प्रश्न उठिरहेको छ, तपाईको नगरपालिकामा 2 लाखको चाहिँ यो खरिद गर्नुभयो समग्रमा, तर तपाईहरुले 14 लाख रुपैयाँ पास गर्नुभएको छ। यस्तो अनियमितता हुँदा पनि थाहा छैन भन्नुहुन्छ सर? होइन, यो के छ भने यो वास्तवमा खरिद प्रक्रियामा मेयरको कुनै सहभागिता हुँदैन। सहभागिता नभए पनि ठिक छ, प्रशासकीय अधिकृतले गर्नुहुन्छ होला, तपाईहरुका कर्मचारीले गर्नुहुन्छ, तर तपाईहरुमाथि प्रश्न उठिसकेपछि तपाईले हेर्नुपर्छ कि पर्दैन, बुझ्नुपर्छ कि पर्दैन? यत्रो दिन भइसक्यो सर। मैले उहाँसँग सोद्धाखेरि प्रमुख प्रशासकीय अधिकृतज्यूसँग त्यो नियम संगत नै
हामी खरिद गरेका छौँ र योभन्दा पूर्व यो न्युज आउनुभन्दा पूर्व नै अख्तियारले सोको सम्बन्धमा लिखित जवाब मागेको हुनाले अब त्यही लिखित जवाब उहाँहरू पठाउनुहुन्छ। अख्तियारले फाइल लगेर अध्ययन गर्दैछ। अब जसले मेयर साहब यो अध्ययनको कुरा छोडिदिनुहोस्, यहाँ सजिलै बुझ्न सकिन्छ। झन्डै बजारमा हामीले हेर्ने हो भने, खास गरी बजारमा पनि सोध्ने हो भने र इन्टरनेटमा पनि हेर्ने हो भने यो ब्रान्डको लाइट प्रति लाइट 3500 भन्दा बढी पर्दैन, तर तपाईँहरूले 20,000 भनेर खरिद गर्नुभएको छ। 20,000 भन्दा बढीमा तिरेर तपाईँहरूले किन्नु भएको यो मामिला तपाईँहरूले दिउँसै रात पारे बराबर छ। अनि तपाईँहरूले यसरी चाहिँ मलाई थाहै छैन यो अध्ययन हुँदैछ भनेर पन्छिन मिल्छ? होइन होइन, यो वास्तवमा भन्नुहुन्छ भने खरिद प्रक्रियामा मेयरको कुनै सहभागिता हुँदैन। यो कुरा जानिराख्नुहोस्। हामीलाई यो पेमेन्टको जुन सिस्टम हुन्छ, पेमेन्ट आखिर उहाँहरूले गर्नुहुन्छ लेखा शाखा योजना शाखा। मलाई अस्ति पनि एकजना मिडियाको साथीले सोध्नुभयो यसमा के छ तपाईँको राय। मैले पहिले पनि बताएको छु यो खरिद मेरो यो दोस्रो कार्यकाल हो। खरिद प्रक्रियामा जुन कुरा खरिद गर्ने हुन्छ उपभोक्ता समितिको फाइल कहाँ आउँछ त्यो हामीले सदर गरिदिएपछि प्राविधिक मूल्याङ्कन अनुसार त्यसको भुक्तानी हुन्छ। अनि त्यसपछि उहाँहरूले यदि वास्तवमा नियमित गर्नुभएको छ भने त्यो त अख्तियारले कारबाही गरिहाल्छन् उहाँले। यो त अनियमितता नै हो। मैले भनिहालेँ 3500 पर्ने लाइट त्योभन्दा बढी बल्ल 4000 होला, तर 20,000 रुपियाँ प्रति लाइट भनेर राखिएको अवस्था छ। अख्तियारले कारबाही गर्छ भनेर पन्छिन मिल्दैन। तपाईँ सुशासन कायम गर्ने भनेको पहिलो जिम्मेवारी नगर प्रमुखको हुन्छ, तपाईँको हो सर। तपाईँले हेर्नु पर्दैन। मैले उहाँसँग सोद्धाखेरि कि यो सर्लाही दर रेट भन्दा यो मैले यो सर्लाहीको दर रेट भित्रैमा मैले भुक्तानी गरेको छु, मैले कुनै यस्तो गल्ती काम गरेको छैन। मैले बोलाएर सोद्धाखेरि उहाँले भनिदिए पुग्यो सर, उहाँले भनिदिए पुग्यो। तपाईँले बुझ्नु पर्दैन। यसको बजार मूल्य बुझ्नुभयो तपाईँले? बजार मूल्य बुझ्नुभयो? यसको ब्रान्ड हेर्नुभयो सर? अब सबै कुरा मैले अब त्यो किन बुझिन भने अख्तियारले पुरै पेपर उठाइसकेको छ। अब मभन्दा बढी अनुसन्धान गर्ने एक्सपर्ट उहाँहरू हुनुहुन्छ। उहाँ त हेरिहाल्नुहुन्छ, गल्ती गरेपछि त छोड्नुहुन्छ उहाँहरू। हजुर, भनेको अख्तियारले छानबिनको प्रक्रिया अघि बढाइसकेको छ हैन त? हजुर हजुर, त्यो अख्तियारले लगेपछि अब मेरो छानबिनको कुनै तुकै छैन। अब त्यत्रो संवैधानिक निकायले सबै पेपर मगाइसकेपछि मेरो हेर्नेको कुनै मतलबै भएन। यसैले ठीक छ। मेयर साहब, यो रोक्ने दायित्व तपाईँको हुन्छ सबैभन्दा पहिले। मैले बारम्बार भनिरहेको छु, तपाईँले यस्ता विषयमा निगरानी राख्नुपर्ने हुन्छ। हरेक प्रक्रिया हामीहरू पुर्याएर यस्तो गल्ती गर्नुभएको छ भने उहाँलाई कारबाही हुन्छ नि। अब त्यसको संवैधानिक निकायले पुरै सूक्ष्म अध्ययन गर्दैछ भने उहाँहरूको जुन निर्णय हुन्छ त्यो त मान्नै पर्छ। हस्, यस विषयलाई हामी फलोअप गर्छौँ। समय र संवादका लागि धन्यवाद। यो अनियमितताको हद भएको छ तपाईँको नगरपालिकामा। 3500 पर्ने लाइटलाई 20,000 रुपियाँ राखिएको छ। समग्रमा 2 लाख बराबरको लाइट खरिद गरिएको छ, तर 14 लाख रुपियाँ यहाँ देखाइएको अवस्था छ। कागजी प्रक्रिया मिलाएर यो दिउँसै रात पारिएको छ। झलमल्ल नगरलाई झलमल्ल बनाउनका लागि लाइट खरिद गरियो, तर दिउँसै रात पर्ने गरी यो अनियमितता गरिएको अवस्था छ। यस विषयमा अख्तियारको गम्भीर रूपमा ध्यान आकर्षण होस् र सही तरिकाले छानबिन होस्, यो विषयलाई फलोअप गर्छौँ। यति बेला कार्यक्रमको अन्त्यमा पनि छौँ। कोही दर्शक हामीसँग आफ्नो समस्या सहित जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते, म बोस्नियाबाट। यहाँको शुभ नाम? म अहिले नाम चाहिँ गोफेमै राख्छु सर। ए हस्, तपाईँ के समस्या परेर हामीलाई सम्झिनु भयो? छोटोमा राख्नु होला आफ्नो समस्या। हामी विगत 7 महिनादेखि हामी निर्मल एचआरबाट यता बोस्नियामा 13 जना आएको थियौँ सर। हजुर। अनि यहाँ भनेको सेलरी दिया छैन। उहाँहरूलाई पटक पटक फोन गर्दा पनि जानकारी हुँदा पनि उहाँहरूले हुन्छ चेन्ज गर्छौँ त भनेर भन्नुहुन्छ, तर 8 महिना भइसक्यो अहिलेसम्म चेन्ज पनि गर्नु भएको छैन। भनेको सेलरी पनि दिलाउन सक्नु भएको छैन। अलिकति समस्या परिरहेको छ। आएको 8 महिना भयो। हजुर, भनेको 8 महिनामा तपाईँहरूले तोकिए अनुसारको तलब सुविधा पाउनु भएको छैन। समस्या यही हो? कति थियो सम्झौतामा र कति पाइरहनु भएको छ? हाम्रो सम्झौतामा 26 दिनको 500 युरो हो खास गरी। अहिले 200 युरो मात्रै दिइरहेछ। 8 महिना भइसक्यो। तर उहाँलाई सबै कुराहरू यथार्थ कुराहरू जानकारी हुँदा पनि जानकारी बनाउँदा पनि हुन्छ चेन्ज गर्छौँ हामी दिलाउँछौँ, चेन्ज गर्छौँ दिलाउँछौँ भन्दा टारेर सर यहाँसम्म 8 महिना बितिसक्यो। अहिलेसम्म के कुनै
चेन्ज पनि गर्नु भएको छैन। हुन्छ भनेर आश्वासन मात्रै देखाउनुहुन्छ, तर त्यो चाहिँ कहिल्यै पनि दिलाइसक्नु भएको छैन अहिलेसम्म। हस्, तपाईँले कुन मेन पावर कम्पनीबाट गएको भन्नुभयो, एकपल्ट फेरि भनिदिनुहोस् त डिटेल्समा। निर्मल एचआरबाट सर। कहाँ छ यो? यो कतार क्युबिसीदेखि जस्ट दायाँ साइडपट्टि हो सर। त्यो अलि भित्रतिर त्यो नाम मलाई थाहा छैन। मैले त्यहाँ यथार्थ डकुमेन्ट पनि पठाइदिएको छु यताबाट। ए हस्, हामी त्यो डकुमेन्ट हेर्छौँ र तपाईँहरूको यो समस्या के हो यसबारे थप हाम्रो टिमले बुझ्नेछ। जोडिनु भयो, आफ्नो समस्या राख्नुभयो, केही समय तपाईँ पर्खिनु होला, हामी यसबारेमा बुझेर तपाईँहरूलाई के भएको रहेछ भनेर खबर गर्नेछौँ है त। यो विषय सर जटिल तरिकाले लगिदिनु पर्यो सर। आएको 8 महिना भइसक्यो तर सुनवाई गरिदिनु भएको छैन। तर बहुत लागेको छ। हामीले ब्याजबाट गएर आएको पैसा त्यत्रो डुबेको छ। 6.5 लाख रुपियाँ बुझाएर आएको, तर 8 महिना भइसक्यो कुनै। हस्, ठिक छ, भोलि नै हामी यस विषयमा बुझेर भोलि नै तपाईँहरूलाई खबर गर्नेछौँ। हाम्रो टिमले खबर गर्नेछ के भएको रहेछ, किन तपाईँहरूलाई यसरी समस्या पारियो, सम्झौता किन कार्यान्वयन भएन, यसको जवाफ हामी पक्कै पनि लिनेछौँ र उहाँहरूले जे भन्नुहुन्छ त्यसको खबर तपाईँहरूलाई दिनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। पठाइदिइसकेको छ सर। हस्, त्यो डिटेल्सलाई हामी हेर्नेछौँ र त्यस पछाडि उहाँहरूको समस्या के हो यसबारे बुझ्नेछौँ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर 9745615654। तपाईँका लागि 24 घण्टा खुला रहनेछ हाम्रो 24 हेल्प डेस्क। कुनै पनि समस्या छन्, कुनै पनि गुनासाहरू छन् भने तपाईँले टिपाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या समाधानको प्रयास हाम्रो टिमले गर्नेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।